नमस्कार, एना विशेषमा यहाँहरूलाई स्वागत छ। म मनोज भुजेल र धेरै समयपछि फेरि म बाढी प्रभावित क्षेत्रमा छु र यसअघिका धेरै कार्यक्रमहरू मैले यस बाढी प्रभावित क्षेत्रबाट मैले रिपोर्टिङ यहाँहरूमाझ गरिरहेको थिएँ। बिचमा केही अस्वस्थ भएँ, त्यस पश्चात फेरि म यही बाढी प्रभावित क्षेत्रमा फेरि यहाँ फेरि उपस्थित छु र यतिखेर म मध्यरातमा छु। यति बेला समय यतिखेर 8:10 गएको छ र किन म यो मध्यरातबाट यो बाढी प्रभावित क्षेत्रबाट किन यहाँ रिपोर्टिङ गरिरहेको छु भन्ने कुरा दर्शकहरूलाई अनभिज्ञ लाग्न सक्छ। आज हामी एउटा फरक विषयको एउटा अनुगमन एउटा छड्के जस्तो पनि गर्दैछौँ र यस बाढी प्रभावित क्षेत्रमा यो मध्यरातमा आएर हामीले आज बाढी प्रभावित क्षेत्रका पीडितहरूले यो रात कसरी काटिरहेका छन्, कसरी खाइरहेका छन् र कसरी रात बिताइरहेका छन्, कसरी सुतिरहेका छन् भन्ने विषयवस्तुमा आज हाम्रो यो कार्यक्रम केन्द्रित रहनेछ। र हामी यो 9 र 10 बाढी प्रभावित क्षेत्रको यो बस्तीमा छौँ र यस क्षेत्रमा निकै ठुलो मानवीय क्षति र भौतिक क्षति यस क्षेत्रमा पुगिरहेको थियो र हामीले भनिरहेका छौँ यो यस बाढी प्रभावित क्षेत्रमा विभिन्न सामाजिक संस्था लगायत स्थानीय सरकारहरूको पहलमा राहत वितरण कार्य अझै पनि जारी छ र ती राहत पुग्छन् या अपुग्छन् भन्ने विषयमा पनि हामी पीडितहरूमाझ कुराकानी गर्छौँ र ती जुन जुन दाताहरूले दिएका राहतहरू छन् ती राहतहरूको सही कार्यान्वयन सही सदुपयोग भएको छ कि छैन त्यो पनि हामी निरीक्षण गर्छौँ आजको यो मध्यरातमा। र हामी ती मध्यरातमा पुगेर ती पीडितका घरमा जो अस्थायी रूपमा बस्नुभएको छ त्यहाँ पुगेर ती राहत सामग्रीहरूको सदुपयोग भएको छ कि छैन, जस्तै राहत सामग्रीमा आएका चामल लगायतका खाद्यान्न वस्तुहरू, पाल त्रिपाल झुल लगायतका ती सामग्रीहरू प्रयोग भएका छ कि छैनन् भन्ने विषयमा हामी अनुगमन पनि गर्छौँ र आज हामी 9 र 10 यो बाढी प्रभावित क्षेत्रबाट यो 8:10 समयबाट हामी यो बाढी प्रभावित क्षेत्र प्रवेश गर्दैछौँ। हेरौँ कस्तो कस्तो दृश्य देख्न पाइन्छ, यहाँहरूलाई हामी क्रमशः देखाउँदैछ जानेछौँ। र हामी बाढी प्रभावित क्षेत्रमा प्रवेश गरेका छौँ र यो घर छ र यो घर हामी देख्न सक्छौँ, यहाँ लाइन जडान भएको देख्न सक्छौँ हामी र यहाँ यस क्षेत्रमा अलिक बढी लाइनको समस्या थियो जुन बाढीले यस क्षेत्रका बिजुली पोलहरू सम्पूर्ण लडाएको थियो, त्यस पछाडि यहाँ विद्युत अवरुद्ध गरिएको थियो र अहिले सुचारू गरिएको छ र केही सर्वसाधारणहरू केही पीडितहरू चाहिँ आफ्नो घर बासमा फर्किसक्नु भएको छ। तर उहाँहरूको अवस्था कस्तो छ, उहाँहरूको त्यो भित्री संरचनाहरू जो हिलो हिलामे भएको थिए त्यो दृश्य हामीले देखाउँछौँ र हामी त्यो घर भित्र पस्दैछौँ आज अबको यो पहिलो यो पीडितको घरमा। रामचन्द्र मल्लिकको घरमा छौँ हामी र रामचन्द्र मल्लिकको घर सुरक्षित छ र पक्की घर थियो उहाँको र केही संरचना भत्काएको छ तर यसलाई मर्मत समार गरेर बस्नुहुने योग्य छ यो घर र हामी उहाँको घर कस्तो अवस्थामा थियो पहिला भनेर हामी सोध्न चाहन्छौँ र उहाँहरू कसरी बसिरहनु भएको छ, कसरी यो ठाउँमा जोखिमयुक्त ठाउँमा रहेर रात बिताइरहनु भएको छ भन्ने सोध्ने प्रयास गर्छौँ। कस्तो छ तपाईँको अहिले यो रात बिताउनु पर्छ होइन, फेरि पनि बाढी आउला भने त्रास छ कि छैन, कस्तो छ त अवस्था? हामीहरूको धेरै त्रास छ कि अहिले, हामीहरूको हेर्नु यस्तो स्थिति छ, कतिखेर बाढी आउँछ के आउँछ डर पनि हुँदैछ, नानीहरू यतै छु, हामीहरू बाहिर हुन्छ काममा, अब कतिखेर बाढी हुन्छ के हुन्छ, अब स्थिति यस्तै छ हेर्नु नि, अब माटो यति थियो घरमा, पानी कति थियो यहाँ, ए पानी त यहीँ थियो, यहाँसम्म थियो पानी, यहाँसम्म पानी यति पानी घरमा थियो अनि त्यही भएर हामीहरू थिएन घरमा, नानीहरू कसरी त्यो पार भयो त्यो भगवान् अब जानुहोस्। अब तपाईँहरूलाई अब घर त बस्नलाई योग्य नै छ भनौँ होइन अरूको तुलनामा,
तर अब यहाँ तपाईँहरूलाई राहत स्वरूप के प्रदान गरिएको छ स्थानीय सरकार र सामान्य संस्थाहरू? त अहिलेसम्म पाउनुभयो, एकचोटि मात्रै पाउनुभयो। अस्ति चाहिँ उपमेयर मेयरहरू आउनुभएको थियो, टोल समितिको मान्छेहरू पनि आउनुभएको थियो, त्यो एकचोटि मात्रै हामीले राहत पाएको। चामल त 3-4 किलो चामल मात्रै दिनुभएको छ। 3-4 किलो 5 किलो दिनुभयो, एकचोटि 2 किलो भयो, त्यति मात्रै दिनुभएको छ। र अब कसरी बसिरहनु भएको छ त, कसरी कहाँ यो खानेकुरा कसरी जुटाइरहनु भएको छ त? खाने चुटे अब यताउति काम गर्दैछु कि दिएर तपाईँहरू दिएर पनि नदिएको भनिरहनु भएको छ कि यसर्थ बोलिदिनुहोस् न, त्यस्तो केही भएको छ कि? किनभने हामीले बाढी पीडित प्रभावित क्षेत्रमा धेरै सङ्ख्यामा राहत वितरण भएको छ, दिएर पनि नदिएको भन्ने कुराहरू पनि एउटा जनगुनासो छ। एकचोटि चाहिँ भाँडा कुरा अनि त्यो एउटा प्लास्टिक दिनुभयो, अनि त्यहाँदेखि हामीहरूले दिनुभएको छैन। जे पनि सामान आउँछ 10 नम्बरमा जान्छ, जे पनि सामान आउँछ 10 नम्बरमा जान्छ। यहाँ भन्दा पनि रोक्दै रोक्दैन गाडी, किन तिमीहरूको छैन 9 नम्बरको, सबै 10 नम्बरको छ। कुकर बाटो, साडी बाटो, तिजको पहिला नि उहाँ टिपाएर 10 नम्बर। तपाईँलाई के लाग्छ यो राहतभित्रमा पनि राजनीति जस्तो यो भेदभाव छ? राजनीति छ यसमा कि, मलाई जस्तो लाग्छ होइन। अब यहाँ कोही आएपछि त उहीँबाट त्यो के लिखेर 10 नम्बरमै जान्छ, जे पनि 9 नम्बरमा अहिलेसम्म पाएको छैन। हामी 9 नम्बरको वडाध्यक्ष हुनुहुन्छ नि यता भूपेन्द्र बराल, उहाँहरूलाई केही भन्नुभएको छ, केही जानकारी गराउनु भएको छ? त्यो हामीले जानकारी दिनुभएको छैन। अब भन्छ जान्छ तिमीहरूकै गाउँमा गइरहेको छ, तिमीहरूले जसरी बस्यो सबै मिलेर ल्याऊ, खोइ अहिलेसम्म हामीले पाएको छैन। दर्शकबिन एउटा गुनासो हामीले यहाँ भेटायौँ, यहाँका पीडितहरू भन्नुहुन्छ कि 9 भन्दा 10 बढी राहत केन्द्रित भयो, 9 नम्बर वार्डका वासीहरूलाई के अपेक्षा गरिएको छ राहतमा? र यो हाम्रो भनाइ होइन, यो पीडितहरूको आवाज हो, र हामी यो 9 नम्बर वार्डका अन्य पीडितहरूसँग पनि कुराकानी गर्छौँ के चाहिँ रहेछ त अवस्था, र त्यसको यदि 9 नम्बरमा मात्रै यो राहतको विभेद भएको हो भने हामी ती सम्बन्धित निकायसँग पनि यो प्रश्न गर्छौँ र जवाफ खोज्ने प्रयास गर्छौँ। वार्डको यो बाढी प्रभावित क्षेत्रमा मध्यरातमा हामी यस क्षेत्रको अनुगमन गरिरहेका छौँ, र यो घर छ र यो घर प्रयोगविहीन छ, केही संरचनाहरू भए पनि, र यहाँ मानिस बस्ने अवस्था छैन, र यहाँका मानिसहरू कहाँ हुनुहुन्छ भन्ने कुरा हामी सोधीखोजी गर्छौँ। र यो अहिले घरलाई चाहिँ यहाँ सुँगुर खोर जस्तो बनाइएको छ, हेर्नुहोस् यो दृश्यमा हामी तपाईँलाई देखाइरहेको छौँ, यो घर मान्छे बस्नुपर्ने स्थानमा सुँगुर राखिएको छ, र यो प्रयोगविहीन भएको यो अवस्था छ यो घर चाहिँ। र यसको यो घरको धनी को हुनुहुन्छ भन्ने कुरा हामी खोज्ने प्रयास गर्छौँ, यो घरको धनी को हुनुहुन्छ? विनोद मरिक हुनुहुन्छ, उहाँ चाहिँ विनोद उदय बजारतिर हुनुहुन्छ। अब यहाँ बस्नुहुन्न? अब बस्ने ठाउँमै छैन, अब सबै पुर्याएको छ माटोले, अनि सुँगुर खोरसोर सबै भत्काएरलाई छ, अनि अब सुँगुर त राख्नु पऱ्यो यो, अनि त्यही भत्किएको ठाउँमा राखेको सुँगुर, मान्छे बस्ने छैन, लाइकै छैन। कोठा भाडा भन्नाले त्यही पार्टी प्यालेसतिर सुतिरहनु भएको छ, सबै सर बगेर लैसक्यो, केही छैन घरमा, अनि के गर्नु त हामी यता यो दृश्य यहाँ अझै पनि भौतिक संरचना जस्तै खाट लगायतका यी दराजहरू सामान अझै पनि व्यवस्थित गर्न अझै समय लाग्ला जस्तो देखिरहेका छौँ हामी। र हामी अब यस क्षेत्रमा भेला भएका 9 नम्बर वार्डका पीडितहरूसँग कुराकानी गर्न चाहन्छु, जो उहाँहरू त्यस क्षेत्रमा भेला हुनुभएको छ। वितरणमा भन्दाखेरि एउटा कराई, एउटा तपेस, एउटा चम्मच, 5 प्लेट, 5 किलो 5 किलोदेखि 6 किलोको एभरेजमा चामल, त्रिपाल छपाल केही छैन, र एउटा तिरपाल म तपाईँलाई भन्दै जान्छु, एउटा ब्ल्याङ्केट भन्ने पातलो खालको त्यो च्यादर जस्तो ब्ल्याङ्केट, त्यो वितरण भइसकेको छ। हामी यो मध्यरातमा इटरीको 9 र 10 यो बाढी प्रभावित क्षेत्रमा छौँ, र हामी अहिले 9 नम्बर वार्डको यो बस्तीमा छौँ, र 9 नम्बर वार्डका बाढी पीडितहरूको गुनासो यो छ कि हामीलाई 10 नम्बर वार्डभन्दा हामीलाई अलिक बढी राहतमा चाहिँ केही अपेक्षा गरिएको छ भने, जतिको राहत हामीले पाएनौँ सरकारी निकाय होस् या
अन्य सङ्घ संस्थाको राहत वितरणहरूमा हामीले पर्याप्त राहत पाइनौँ भन्ने एउटा जनगुनासो हामीले यहाँ भेटायौँ। र हामी यो अब यो के रहेछ वास्तविकता भन्ने विषयमा हामी यहाँका पीडितहरूसँग म कुराकानी गर्दैछु। एकजना दाई मसँग हुनुहुन्छ, जुन मैले भनेअनुसार दस नम्बर वार्डभन्दा नौ नम्बरको वार्डका बाढी पीडितहरूलाई चाहिँ अलिकति राहतमा केही अपेक्षा गरिएको भन्ने कुरा मैले सुने, के हो वास्तविकता? वास्तविक कुरा चाहिँ के हो भनेदेखि, अहिले यहाँनिर चाहिँ जो चामलहरू चाहिँ लगभग 5 केजीदेखि 6 केजी को लगभग चाहिँ दिएको थियो, त्यो अवस्था चाहिँ आजभन्दा 5-6 दिन अगाडिको कुरा हो। त्यो चामलहरू सकिएको अवस्था छ, अनि यहाँ खानापिनाको एकदम अभावै छ, अनि त्यो चिजहरू हामीले यहाँ पाए राहतको रूपमा पाएका छैनौँ। र अर्को कुरा के भने, म्याटको रूपमा चाहिँ एउटा म्याट दिएको छ जसमा 2 जना व्यक्ति सुत्न सक्छन्, अनि त्यो अवस्थामा चाहिँ त्यो म्याटमा चाहिँ कसरी सुत्ने, एउटा हाम्रो तिरपाल दिएको छ, अनि त्यहाँदेखि 5 केजीदेखि 6 केजीको लगभग हामीलाई चामल दिएको छ, 1 केजी दाल दिएको छ, अनि त्यही अनि बाल्टिङ दिएको छ, अनि एउटा कराई, एउटा तपेस र 5 थान प्लेट उपलब्ध गराएको छ, र एउटा तिरपाल दिएको छ जसको घरको छाना छैन, र घरमा काँचो माटोको घरमा चाहिँ सुत्ने अवस्था छैन, र एउटा तिरपालमा ओछ्याएर सुत्नुपर्ने अवस्था आएको छ, र यो चाहिँ हाम्रो नगरले वार्डले यसलाई हेरिरहेको हामी पाएका छैनौँ। हामीलाई यसको गुनासो छ, र भोलिका दिनहरूमा पनि भोलिकै दिन वहाँनिर अब हाम्रो 10 नम्बर वार्डमा चामलहरू झरिरहेको अवस्था हामीले पाएका छौँ रिपोर्टिङमा, अनि गद्दाहरू हामीले पाएका छौँ रिपोर्टिङमा पाएका छौँ। अनि हाम्रोलाई चाहिँ यो वास्ता हामीले निकाय सम्बन्धित निकायसँग सोद्धाखेरि चाहिँ काम गरेर गर्नुपर्छ, यो कहाँबाट पाइन्छ भनेर मेयर साहबले स्वयंले भन्नुभएको थियो। यो कुराको साह्रै दुःख लागेको छ, अनि यो जिम्मेदारीपूर्ण एउटा बुवा जस्तो भएर एउटा गार्जेनसिपको रूपमा चाहिँ उहाँले एउटा सन्तोषजनक जवाब दिनु भएन, यसको दुःख लाग्दो छ। अनि यस्तो भयो जस्तो लाग्छ यहाँलाई चाहिँ, किनभने 10 नम्बरमा यति चामलसम्म पर्याप्त राहत जान्छ, यो 9 नम्बरमा चाहिँ यति कम राहत आउनुको कारण चाहिँ तपाईँले के जस्तो लाग्छ त? यो दलित समुदायको एउटा बस्ती भएको कारणले र पहुँच नपुग्नु नै सबभन्दा ठुलो कुरो हो, किनभने यहाँबाट चाहिँ सम्बन्धित निकायमा पहुँच नपुगाउनु, अनि पहुँच पुगाउँदा पनि 1-2 जना व्यक्ति मात्रै हुनु, अनि जसको कारणले गर्दाखेरि चाहिँ यो नआएको जस्तो चाहिँ मलाई लाग्दछ। जस्तै मैले तपाईँलाई जोड्न चाहेँ, अब तपाईँहरूले यी राहतहरू पाउनु भएको छ या छैन भनेपछि हामी यो विषयमा नै दैनिक रूपमा अनुगमन गरिरहेको छौँ, जस्तै पाएर पनि नपाएको भन्ने कुराहरू तपाईँहरूकोमा त्यो कुराहरू पनि आउन सक्छ। हामीले यो विषयमा नगरपालिका स्थानीय सरकार हामी क्रस चेक गर्न सक्छौँ होइन, यो विषयमा यदि तपाईँहरू साँच्चैको अन्यायमा परेको छ भने हामी त्यस विषयमा आवाज उठाउँछौँ फेरि पनि, र त्यस्तो भएको रहेनछ भने हामी तपाईँहरूसँग फेरि पनि प्रश्न गर्न यहाँ यो ठाउँमा आउँछौँ है त। हवस् त, धन्यवाद। र यसै गरी हामीसँग एकजना अर्को पीडित हुनुहुन्छ, के छ तपाईँहरू यहाँ उहाँले भनेअनुसारको अवस्थाहरू कस्तो छ यहाँ अहिले? जस्तै 9-10 नम्बरमा मात्र राहत गयो, यहाँ कम आयो भन्ने कुराहरू के छ, वास्तविकता के रहेछ? हामीले सही हो सर, यो अब 10मा चाहिँ चामलको बोरा बोरा आयो भन्छन्, हामीलाई चाहिँ 5-6 किलोदेखि आएको पनि छैन, लिएको पनि छैन। त्यही उहाँले भने जस्तै चाहिँ एउटा हामीलाई चाहिँ झुल दिएको छ, एउटा त्रिपल दिएको छ, त्यहाँ 5 थाल, 5 बटुका, एउटा भाँडा दिएको छ। अब त्यो 5 किलो चाहिँ 6-7 जनाको परिवारलाई कति दिन चाहिँ हुन्छ होला त? अब अहिले तपाईँले के खाइरहनु भएको छ? अहिले आजसम्मलाई चाहिँ हामीले खाइयो, त्यही पनि हामीले अब अलिअलि गरेर चाहिँ सबै यहाँ चाहिँ जति जति पाएको चाहिँ खाइरह्यौँ, आजसम्मलाई चाहिँ भएको छौँ न। अब भोलिदेखिलाई चाहिँ के गर्नुपर्ने होला भन्ने कुरा चाहिँ हामीले अब सरकारमा जाउँ कि हजुरहरूसँग जाउँ कि हाम्रो समुदाय लिएर जाउँ कि त्यतापट्टि छ। अर्को कुरो चाहिँ अब घरमा पानी बगिरहेको छ, हिलो गड्डा भइरहेको छ, बेराबारा छैन, त्यसको पनि केही पहल छैन। आउनुहुन्छ हाम्रो चाहिँ अब माथिबाट चाहिँ हाकिम सरहरू हाम्रो अब भनौँ टोलका चाहिँ सदस्य आउनुहुन्छ, हुन्छ भइहाल्छ नि। अब बाँच्यो अब हामीलाई त मरि गएका भए त टेन्सनै खत्तम हुन्थ्यो, अब बाँच्यो त्यसमा चाहिँ केही अलिकति राय साथ दिनु पऱ्यो त। 5 किलो चामलले कतिजनालाई होला, कति दिनु होला? अर्कोलाई अब यहाँको चाहिँ व्यवसाय चाहिँ कस्तो किसिम भन्दै खोलाको अझै पनि ग्यारेन्टी छैन, हो कि? यस्तो थालमा बसेका छौँ, अब सुत्ने बस्नको बेलीबाटै छ, रातको अब 11-12 बज्न आँटेको होला, हजुरहरू आउनुभयो। अब यसमा चाहिँ हामीले के चाहिँ माग हाम्रो चाहिँ
कस्ता किसिमको चाहिँ व्यवसायलाई हामी बाँच्नुपर्छ, कसरी जिनुपर्छ, हामीलाई अर्को ठाउँमा गएर हामीलाई बसोबासो दिने हो कि यही ठाउँलाई चाहिँ खोलो नियन्त्रणमा लिएर जाने हो कि, अब यहाँ हामी भनेको डुम समुदाय पनि छौँ, छेत्री बाहुन पनि समुदाय छौँ, राई लिम्बू पनि छौँ, दमाई कामी छौँ, सबै छौँ, नेपाली जनता सबै छौँ, यहाँ एउटा मात्रै समुदाय छौँ यहाँ, सबै समुदायको चाहिँ इटेरीको चाहिँ 9 नम्बर वार्डमा चाहिँ हामी यहाँ तल बसेका छौँ। अहिले चाहिँ हामीलाई चाहिँ भने जस्तो चाहिँ हामीलाई सरकारबाट चाहिँ बरु अरू अरू टोलबाट चाहिँ हामीलाई चाहिँ केही केही चाहिँ आयो होला, दालमोठ पनि आयो होला, कोही बिस्कुट पनि आयो होला, चौचो पनि आयो होला, नै खानु, अब त्यो कति दिन खानु कति दिन बाँच्नु, यस्तै किसिमको चाहिँ वातावरण भइरहेको छ। अब यो चाहिँ हामीले जस्तो आएको छ त्यस्तै बोलेका छौँ सर। र अर्को अब अन्तिममा एकजना हामी अर्को एकजना पिडितसँग गफ गर्छौँ। तपाईँ यस क्षेत्रको वडाध्यक्ष के अरे टोल विकासको अध्यक्ष पनि होइन। अब मैले तपाईँलाई सोध्न चाहेँ, अब यो मध्यरातमा तपाईँहरू यहाँ सुत्नुहुन्छ होइन, फेरि पनि बाढी पस्छ भने मनमा त्रास हुन्छ, निन्द्रा कतिको लाग्छ? लाग्दैन सर, निन्द्रा लाग्दैन। हेर्नु मान्छे एउटा के हुन्छ भने मरेपछि खोला जान्छ, हामीलाई यो नगरपालिकाले जिउँदैमा खोलामा राखेको छ सर। अब कोही भन्छ भन्दाखेरि पनि अब छ बजारमा जाँदा पनि भन्छ तिमीहरूको घर कहाँ छ, त्यो खोलामा छ, हे तिमीहरूको मरेपछि मान्छे खोला जान्छ, जिउँदैन खोलामा छ, अन्त हो त्यो हो, त्यो के भूत होस् तिमीहरू भन्छ, त्यसै भन्छ सर। अब मौसम यस्तो छ, डर पनि लागिरहेछ, सुत्न पाएको छैन सर। अब जस्तै स्थानीय सरकारले पुनर्वासको कुरा पनि गरिरहेको छ, जो जसको घर सम्पूर्ण रूपमा भत्किएको छ, संरचना कोही बाँकी रहेको छैन, तिनीहरूलाई चाहिँ सुरक्षित स्थानमा पुनर्वास गर्ने पनि भनिरहेको छ होइन। अब तपाईँहरूको के चाहना छ त, तपाईँहरू यहीँ बस्ने हो या सुरक्षित स्थानमा जाने हो? होइन सर, हामी सुरक्षित ठाउँमा जाने हो, होइन भने यसैलाई व्यवस्थित तरिकाले बनाउनु पर्यो, होइन अब कोसीकै बाँध जस्तो बनाउनु पर्यो, अब यत्रो गाउँ पनि कहाँ लाने हो, के व्यवस्थित, आजसम्म चाहिँ व्यवस्थित गरेको छैन सर, बुझ्नुभयो। यति बेला म सरहरूलाई गुनासो गर्छु, यो खोलाको टुङ्गो हुँदैन, मेयरले के भन्छ, अब आउँदैन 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 भन्छ, अब खोलाको मुहान हुँदैन सर, होइन कतिखेर आउँछ आउँदैन, रातभरि यहाँ हामीले सुतेको छैनौँ, र पाले पिलेको सुतेको छ भने पाले पिले गस्ती गरिरहेछ, हामी गाउँले भएर गस्ती पनि गरिरहेको छु, र चोर पनि टन्नै आउँछ, सुनेपछि चोरहरू घरको सामान पनि सबै गायब गरेको छ। हो यस्तो अवस्था छ दर्शकबिन, मध्ये यो बाढी छिर्छ भने एउटा त्रास मनमा छँदैछ, निन्द्रा लागिरहेको छैन, त्यसमा पनि यहाँका बाढी पीडितहरू आफै स्वयं आफै यस क्षेत्रको गस्ती पनि गरिरहनु भएको छ, र चोरको बिक्री पनि बढिरहेको भन्ने हामीलाई जानकारी दिनुभएको छ। र मैले तपाईँले यहाँ देखाउन चाहेँ यहाँको बाटोको अवस्था, यो निकै हिलो छ यो बाटो, यो जुन आज केही दिन बर्खा भयो त्यस पछाडि यो छिर्ने बाटोमा पनि निकै हिलाम्य देख्छौँ हामी, र यस्तो अवस्थामा यहाँका पीडितहरू बस्नुपर्ने एउटा बाध्यता छ, यसलाई कमसेकम एउटा माटो हालेर एउटा गिट मिसगिटी हालेर भए पनि एउटा पूर्ण सकिने एउटा अवस्था थियो। र हामी अब फेरि यो भित्री भागमा छिर्छौँ, त्यहाँको अवस्था चाहिँ कस्तो छ भनेर विषयमा हामीलाई फेरि यहाँ जोड्न चाहन्छौँ। एकजना रुबेन डुम जो पीडित हुनुहुन्छ बाढीबाट, उहाँको घर हामी त्यसभित्र उहाँको घरभित्र प्रवेश गर्दैछौँ, र उहाँले यो ठाउँमा बसेर रात कसरी कटाइरहनु भएको छ, उहाँ कुन ठाउँमा बस सुत्नुहुन्छ, कहाँ खाना पाक्छ, त्यो पनि यहाँलाई देखाउने प्रयास गर्छु, र म उहाँसँगै उहाँको घर प्रवेश गर्दैछु। र यो निकै अझै पनि यहाँ माटो निकाल्न धेरै बाँकी रहेछ, धेरै अंश बाँकी छ, र उहाँको घर यस्तो अवस्था छ, र काम केही अझै मर्मत गर्नुपर्ने अवस्था छ यहाँ। र कहाँ सुत्नुहुन्छ तपाईँ? सर म त यहीँ सुतेको छु, सुतेको थिएँ राति शुक्रबार अस्ति, बाढी आउँदाखेरि 12 बजे 12:30 बजेतिर थाहा पाइनँ, अनि गाउँको मान्छेले हल्ला गर्दाखेरि अनि केटाकेटीले आउँ गर्नु थालो, म त भुचालो आएँ कि भनेर भने भयो होइन, अनि त्यसपछि तपाईँको केटाकेटीले सबै, अनि यहाँ आउँदाखेरि तपाईँको यति यति पानी भइसकेको थियो। अब एकपल्ट भित्र जाउँ। हजुर, अनि तपाईँ यो रुबेन राईज्यू रुबेन डुमको कोठामा छौँ हामी,
र उहाँ सुत्ने स्थानमा ल्याउनु भएको छ. सिर्फ एउटा फ्लेक्सको एउटा पाता मात्रै देख्छौँ हामी. तपाईँ यहीँ सुत्नुहुन्छ? हजुर, सबै यहीँ सुत्यो. छोरीहरू यहाँ थियो यता उतापट्टि कोठामा. अहिले त हजुर हामी के अरे त्यहाँ पार्टी पलसमा थियौँ. म हिजोदेखि आएको यहाँ सर, घर घरहरू सरसफाइ गरेर होइन. अनि अब यहीँ बसोबास अब अहिले सरसफाइ गरेँ. अब यहीँ बसोबास गरिरहेको छु. अब घरमा पनि अब तपाईँको केटाकेटीहरू सबै छ, सधैँ छ. खानाहरू कता पकाउँदै हुन्छ कि बाहिर खाँदै हुन्छ? होइन सर, अब खानाहरू रातहरू त्यही दिइरहेको छ. अलिअलि त्यही खाइरहेको छु होइन. सहयोगहरू त पाइरहेछ जे भए पनि होइन. लुगा दियो, ब्ल्याङ्केट दियो, भाँडाकुँडा दियो. अहिले पकाएर यहीँ खाइरहेछ सर. दस नम्बर वार्डको देवनारायण यादवको घरमा आइपुगेको छौँ यति बेला. हामी 8:30 बजेको छ यो बेला. र देवनारायण यादव मध्यरातमा कसरी यो खोलाको किनारमा निदाउन सक्छन्, कसरी खान सक्छन् भन्ने हामी देखाइरहेछौँ यहाँलाई. र देवनारायण ज्यूले हामीलाई उहाँको घर देखाउनुहुन्छ, कसरी बसिरहनु भएको छ भन्ने कुरा हामी जाउँ. कस्तो छ अहिले? अब यो माटो पनि धेरै रहेछ है. भर्खर आज सङ्घ संस्थाले आज सरसफाइ गरिदिएको छ. अनि आज बल्ल बल्ल यो खाट लगाएर यहाँ राखेको छु. उता पनि हेर्नुहोस् माटो पुरिरहेको छ. अब सर्प आउँछ त्यो पनि डर लागिरहेछ. त्यो सर्पको डरले रातभरि निन्द्रा पनि लाग्दैन त्यति. उठी उठी पनि हेर्छु राति उति कि सर्प आएर टोक्छ कि, त्यो पनि डर पनि भइरहेछ. दिउँसो चाहिँ हामीले त्यहाँ बाहिर पाल टाँगेर बस्छु. तर त्यो पाल पनि सम्भव छैन कि राति भयो भने त्यो पाल पनि मान्छेले चोरेर लगिदिन्छ. त्यही भएर दिउँसो हामी खोलेर राखिदिन्छौँ. चोरीको अलिक बिग्री छ यस्तो? हजुर, त्यस्तो छ अहिले. अब कसैको दराजै फुटाएर लगिदिएछ, कसैको एटिची फुटाएर राख्छ राति उति. त्यही भएर दिउँसो चाहिँ हामी रात दिउँसो चाहिँ पाल राख्छु. राति भयो भने बेलुका भयो भने खोलिदिन्छु. तर आज एकजना किस्टन दाईको घर हुनुहुन्छ यहाँ. उहाँ हुनुहुन्न बजारतिर कि कता बस्नुहुन्छ. उहाँले भनेर हामीलाई आज यो दुईवटा खाट लगाएर यहाँ बसोबास गरेको छु. र पनि डर लागिरहेछ. यहाँ माटो थुप्रिरहेको छ, उता पनि माटो छ, सर्पको डर पुरा लागिरहेछ. निन्द्र लाग्छ यो बगर छेउमा सुत्नलाई, बाढी फेरि आउँछ भन्ने डर हुन्छ नि मनमा, त्रास छ अझै पनि त्यस्तो? होइन, त्यस्तो त एकदमै छ. किनकि हामी छोरा मान्छे मात्रै भए पनि त भाग्ने पनि सफल हुन्छु. 4-5 जना केटाकेटी पनि छ. फेरि पनि हुनसक्छ, त्यस्तो घटना हुन्छ नि. अब स्थानीय सरकारले पुनर्वास गर्ने भनिरहेको छ, पुनर्निर्माण पनि गरिदिने भनिए भनेको छ होइन? हजुर. अब यही चाहिँ स्थानमा पुनर्वास गर्ने, पुनर्निर्माण पनि गरिदिने भनिएको छ होइन? अब यसै स्थानमा बस्ने हो तपाईँहरू? होइन, यसरी यही स्थानमा बस्ने हो भने हामीलाई यो खोलाको तटबन्धन चाहिँ एकदम राम्रोसित गरिदिनु पर्यो. त्यसमा चाहिँ हामी खुसी लाग्छ. अब हुने पनि हिटरी बजार हामीलाई एकदम नजिक छ, यस्तो ठाउँ कहीँ पाउँदैन. तर सरकारले यो खोलालाई नियन्त्रण गरिदियो भने हामी त्यसमा धन्यवाद छु. उहाँले भनेअनुसार खोलाको निकै नजिक छ यो बस्ती, र अझै पनि करिब 1.5 फिट माटो जमेको छ यस क्षेत्रमा. पन्छ्याएर सुत्नको लागि चाहिँ केही एउटा जोग गर्ने एउटा माध्यम बनेको छ एउटा यो संरचना. भत्किएको थियो, एउटा केही मरमसम्मार गरेर ठडाइएको छ. कमसेकम पानीले नछेकोस् भनेर एउटा यो अस्थायी रूपमा भए पनि एउटा टिन छाएर एउटा सुत्नलाई, कमसेकम एउटा शरीर गलेको शरीरलाई एउटा सुताउनलाई पनि एउटा सानो प्रयास गरिएको छ. र यस्तो अवस्था छ, उहाँहरू भनिरहनु भएको छ कि यहाँ रात कटाउनलाई निकै मुस्किल पर्छ, मनमा त्रास हुन्छ, फेरि पनि पानी पर्न साथ निन्द्रा लाग्दैन, बाढी फेरि पनि पस्ला कि भन्ने एउटा मनमा त्रास दुविधा एउटा भइरहन्छ. र हामीले यस क्षेत्रका बाढी प्रभावित क्षेत्रका अधिकांश पीडितहरूमा यो मानसिक एउटा त्रासको एउटा जोखिम पनि देख्न सक्छौँ, किनभने उहाँहरूको ध्यान त्यही बाढीतिर जाने, जुन शुक्रबार मध्यरातमा पसेको बाढीको सम्झना सधैँभरि दिमागमा स्मरण रहिरहने, त्यस कारणले पनि उहाँहरूको दिमागमा केही असर पुग्न सकिरहेको छ. धेरै पीडितहरूमा यो समस्या देखेको मलाई चिकित्सकहरूले बताइरहनु भएको छ. र यस्तो अवस्था छ. र यस क्षेत्रमा हामी यो पनि भन्न चाहन्छौँ, यस क्षेत्रमा चोरीको बिगबिग बढेको भन्ने कुरा यहाँका पीडितहरूले भनिरहनु भएको छ. हामी प्रशासनलाई पनि आग्रह गर्न चाहन्छौँ कि यस क्षेत्रमा एउटा सुरक्षाको टोली, प्रहरीको टोली यस क्षेत्रमा परिचालन गर्न आवश्यक छ. किनभने यहाँ फटफटी चोरीहरूको बिक्री पनि बढेको छ. र यसलाई मध्यनजर गरेर हामी सम्बन्धित इलाका प्रहरी कार्यालय इटरीलाई पनि हामी जगजाहिर गर्न चाहन्छौँ, यस क्षेत्रमा सुरक्षाकर्मीको एउटा टोली पनि परिचालन गरियोस्.
यसै गरी अर्को पीडित वर्षा डङ्गोल मसँग हुनुहुन्छ, उहाँको घर पनि भत्किएको छ, करिब अझै पनि उहाँको घरलाई चाहिँ यो माटोले पुरिरहेको अवस्था छ। र वर्षा डङ्गोलले यो रात कसरी बिताउनुहुन्छ भन्ने, उहाँ कसरी बिताउनुहुन्छ भन्ने विषयवस्तु उहाँको घरमै छिरेर हामी हेर्छौँ, कहाँ सुत्नुहुन्छ, कहाँ खानपिन हुन्छ, कहाँ पकाइन्छ भन्ने कुरा हामी देखाउने प्रयास गर्छौँ। र हामी उहाँ सँगसँगै हामी भित्र उहाँको घरमा प्रवेश गर्दैछौँ। हामीलाई देखाउनुहोस् त भित्र कस्तो छ तपाईँहरूको सुत्ने ठाउँहरू। निकै अव्यवस्थित छ, निकै दुःखपूर्ण छ। कहाँ सुतिरहनु भएको छ तपाईँहरू? के अरे, शुक्रबार बेलुका म यहाँ सुतेको थिएँ। शुक्रबार बेलुका म 2 बजी 1 बजी बेलुका म यहाँबाट भागेँ। त्यतिखेर मसँग 1.5 वर्षको नानी थियो काखमा, मेरो 2 छोरी मेरो बाहिर बाहिर बसेर पढ्दै थिएँ। मैले 2-4 पैसा कमाएको थिएँ, नानीहरूलाई राम्रो ठाउँमा राखेको थिएँ। मैले पढ्न पाइनँ, लेख्न पाइनँ, त्यस कारण मैले छोराछोरी मभन्दा राम्रो होस् फेसिलिटी भनेर मैले बच्चालाई एउटालाई दमकमा एउटालाई धरानमा राखेको थिएँ। ती पछि मेरो 9 वर्षपछि कान्छा छोरा जन्मेको थियो। मैले यो घरबाट सुन चाँदी घर गहना भनेको मैले चारना केही पनि निकाल्नु पाइनँ। सिधै मैले एउटा साना मेरो बालाका बच्चालाई मैले एउटा काखमा बाँधेर कोक्रोबाट उसको बर्को लिएर बाँधेर म यो घरबाट निक्लेँ। निक्लिँदाखेरि मेरो छिमेकी बानिया छ, उसको घर अगाडि पुग्दाखेरि मेरो कम्मर कम्मर पानी भयो। ठिक छ, यो कुरा त भयो। अब तपाईँले यो घरमा कसरी रात कटाउनुहुन्छ, कहाँ सुत्नुहुन्छ मलाई सबै देखाउनुहोस् त। मैले यहाँबाट के अरे मेरो छरछिमेकी मेरो आफन्त नाता गोताले मलाई यहाँबाट के अरे 2-3 ट्याक्टर माटो यहाँबाट निकालेर बाहिर फ्यालिदियो। मेरो दियो झ्याप्रो खोलेर, मेरो पसल थियो यहाँ, कम्ती भनेको नि 2.5-3 लाखको मैले माल हालेको थिएँ। जम्मै मेरो किराना बगायो। त्यस पछाडि मैले त्यो सामानहरू मैले वास्ता गरिनँ। मैले सिर्फ मेरो माइती र मेरो छोरीहरूको पनि छोरा नभएको कारणले गर्दा एउटा छोरा मैले पाएको थिएँ 9 वर्षपछि। त्यो बच्चा बोकेर म भागेँ। त्यसपछि मैले घरबाट सामान भन्ने मैले केही पनि निकालिनँ। अहिले मैले यो माटो निकालेर मैले एउटा खाट हालेर हाम्रो 3 जना परिवार अहिले यहाँ सुत्दैछौँ। खाना भनेको मेरो केही पनि थिएन। मेरो आफन्तले कसैले चुल्हा ल्याइदियो, कसैले ग्यास ल्याइदियो, कसैले टेबल दिए। अनि जस्तै सामाजिक संस्थाहरूले दिएका चामलहरू, राहतको सामग्रीहरू, चामल राह भनेको मलाई 5 किलो चामल संस्थाबाट कुन संस्थाले दियो त्यो पनि मलाई थाहा छैन। उहाँहरूले मलाई 5 किलो चामल र 3 भाडा दिएको छ, 2 थाल दिएको छ। 5 केजी चामल भनिरहँदाखेरि तपाईँलाई सम्बन्धित संस्थाहरूले दिएको राहत रकममा तपाईँको नाम त छँदैछ, तपाईँले झुट त बोल्नु भएको होइन नि। मलाई आज भनेको किस्टान काठमाडौँबाट आएकोबाट बढी आएको छ। मलाई साबुन सरफ लुगा धुने मन्जन सन्जन बकाइदा आएको छ मलाई किस्टान समाजबाट र अरू आएको संस्थाबाट। कसैले भाँडा, कसैले चामल, कसैले लुगा, कसैले के मलाई दिएको छ मैले लगाएको छु र मेरो परिवारले पनि लगाएको छन्। झुट बोल्नु हुँदैन, संस्थाबाट आएको छ। हाम्रो यो ठुलो सहयोग अरू कोही पनि आएको छैन। खाइसक्नु तपाईँहरू? खाना खाएको हामीले, भात सब्जी पकाउनु भयो, गुन्द्रुकको झोल र भात पकाएर खाइसकेको। अब निन्द्रा लाग्छ यो रातमा? यो रातभरि त निन्द्रा लाग्दैन, तर पनि रात त कटाउनै पर्यो। साना नानी चाहिँ अर्को आयो घरमा गयो भने हक छ मुख छ भने कसैले केही पनि दिँदैन। बच्चा 1.5 वर्षको छ मेरो। दस नम्बर वार्डमा छौँ र यो देख्न सक्नुहुन्छ पाल छ। पाल एउटा 4 किलाले बाँधिएको छ। त्यसमुनि एउटा एक परिवार खाटमा ओछ्याएर यहाँ रात बिताउनु पर्ने यो अवस्था देखिरहेको छौँ हामी। र हामीसँग उहाँसँग पनि कुरा गर्ने गर्छौँ यो मध्यरातमा, यो रा यो समयमा यस क्षेत्रमा रात कटाउन कति मुस्किल हुन्छ भन्ने विषयमा यहाँहरूसँग हामी देखाउँछौँ र उहाँसँग कुराकानी गर्छौँ। र म त्यस उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। र बालबच्चाहरू यसै स्थानमा सुत्ने गर्छन्। यी सानो बच्चा निदाएको छ र यहाँ यसरी सुत्दाखेरि लामखुट्टेको जोखिम लगायत अन्य रोगका सङ्क्रमणहरू निकै बढ्ने सम्भावना हुन्छ, किनभने खुल्ला आकाश छ, यो त्रिपालको भरमा बस्नुपर्ने सुत्नुपर्ने यो बाध्यता छ। र मसँग एकजना दाई हुनुहुन्छ,
र तपाईँ त मुटुको पेसेन्ट अहिले कस्तो छ तपाईँलाई? अहिले राम्रो छ, अहिले औषधि खाँदैछु, छ महिनासम्म भनेको छ औषधि खानको लागि, सबै ट्रिटमेन्ट गरेँ होइन, सबै कागज पुर्जा ल्याएको छु त्यो पूर्णियाबाट, अनि सिटिजन गर के गर नि सबै छ मेरो सँगमा, अनि ऋणे खोजेर गएँ कतिजनाले भने कि मलाई यस्तो। अब मैले जस्तै दर्शकबिन उहाँ मुकुटु प्यासिन हुनुहुन्थ्यो, मैले केही समय अघि उहाँको एउटा भिडियो मैले फेसबुकमा पोस्ट गरेको थिएँ र उहाँको सहयोगार्थ लागि केही व्यक्तिहरूले चासो लिनु भएको थियो र इटरी काङ्ग्रेसको तर्फबाट हेमकन्द पौडेलले मलाई 3,000 पैसा नगद पनि दिनुभएको थियो उहाँको उपचारको लागि, तर मैले उहाँलाई खोज्न आएको थिएँ क्षेत्रमा, तर उहाँ उपचारको लागि इन्डिया जानुभएको थियो र म उहाँलाई फेरि पनि यसै टेलिभिजन भन्न चाहन्छु, म उहाँले भोलि उहाँलाई बोलाएर उहाँको औषधिको लागि मतलब 3,000 पैसा खर्च गर्ने यसै टेलिभिजन मार्फत यहाँलाई जानकारी गराउन चाहन्छु। र अब मैले सोध्न चाहे तपाईँलाई यो यसरी पालमुनि रात कटाउन कतिको मुस्किल छ तपाईँलाई अहिले? मुस्किलै छ नि हजुर, किनभने पालमा पानी बतास आउँछ, कसरी बस्नु होइन, फेरि पोका बाँधेर कसैको ओत लाग्नुपर्छ, कसैको ठाउँमा जानुपर्छ, त्यस्तै गरेर हामीहरूको दुःखै छ नि, धेरै दुःख छ। कहाँ खानुभयो त अब? खाना केही खानुभयो? चुलोमा पकाएर यस्तै बरन्डामा आज मलाई मन लागेको थियो मुटु र जाँतो खानको लागि, त्यो बनाएर खाएँ। खानेकुरा त झुटो भन्नु हुँदैन, जे चामलहरू चिउरा लगायत खाँदैन, चामलहरू रातमा त आएको होला तपाईँहरूलाई? आएको छ, 4-5 केजी दिएको छ घर पछि। अब चामलहरू राखेको छु थन्काएर आफ्नो छिमेकीको घरमा, यस्तै गरेर गर्दैछु। बालबच्चाहरूलाई कतिको अप्ठ्यारो भइरहेछ यसरी सुताउँदाखेरि? अब मच्छर टोक्छ के टोक्छ, सुत्दैन, चिलाउँछ, अहिले गर्छ, अहिले कतिजना आएर बस्छन्, राति यहीँ सुत्नुहुन्छ? कतिको डर लाग्छ फेरि बाढी आयो फेरि पानी परो भन्ने डर लाग्छ, न अब कता भागौँ के गरौँ भनेर, कोही ढुङ्गा फ्याँक्छ, कोही के तर्सिन्छु राति, अरू के यति नै छ। उहाँहरूको मनमा अझै पनि त्यो म शुक्रबार मध्यरातमा आएको बाढीको त्रास अझै पनि छ, केही आवाज हल्ली केही आवाज आउन बित्तिकै त्यही बाढी आयो कि भन्ने एउटा त्रास उहाँहरूमा छ। र उहाँहरूलाई विभिन्न संस्थाहरूले दिएका खाद्यान्न सामग्रीहरू जस्तै राहत चामल चिउरा लगायतका आवश्यक चिजहरू चाहिँ उहाँहरूले छिमेकीको शरणमा सम सुरक्षित स्थानले राख्नुभएको छ भन्ने मैले जानकारी उहाँले मलाई जानकारी दिनुभएको छ। र यस्तो छ यो बच्चाहरूलाई चाहिँ निकै कठिनै अवस्था छ, किनभने लामखुट्टे लगायतका जोखिम निकै बढ्न सक्छ यस क्षेत्रमा, र यो बच्चालाई हेरौँ निकै अप्ठ्यारो स्थितिमा सुतिरहेको छ यो सानो बालक। र हामीले यस क्षेत्रमा यो विभिन्न रोगहरूको सङ्क्रमण नहोस् भनेर यो विभिन्न मेटासिटहरू पनि छरिएको छ, छरिरहेको देख्न सक्छौँ हामी। र हामी अब एक दुईवटा स्थानहरूमा अझै पनि जान्छौँ, उहाँहरूको रातको दैनिकी कस्तो छ भनेर फेरि देखाउने प्रयास गर्छौँ। नेपाल सरकारको खातामा करिब अरबौँभन्दा बढी बाढी पीडितहरूको लागि राहत सङ्कलन भएको छ। विभिन्न सङ्घ संस्था विभिन्न निकायहरूबाट प्राप्त आर्थिक सहयोगबाट ती भूकम्प पीडित लगायत र बाढी पीडितहरूको लागि चाहिँ ती सहयोगहरू जुटेका छन्। ती अरबौँ रुपियाँहरू ती कहाँ प्रयोग भइरहेको छन् भन्ने हामी प्रश्न गर्न चाहन्छौँ नेपाल सरकारका प्रतिनिधिहरूलाई। र पीडितहरूको अवस्था जिउको त्यही छ, केही सहज भएको छ, जसलाई हामी सबैभन्दा बढी श्रेय चाहिँ ती सामाजिक संस्थाहरूलाई दिन चाहन्छौँ, जसले यहाँका पीडितहरूलाई कमसेकम सुत्नलाई एउटा म्याट, मच्छरबाट जोगिनलाई एउटा झुल, खानालाई केही चामल चिउरा नुन तेल र यो खुल्ला आकाशलाई ढाक्नलाई एउटा पाल दिएको छ। त्योभन्दा अन्य नेपाल सरकारले दिनुपर्ने राहत कहीँ कतै हामी देख्न सक्दैनौँ। छ केही स्थानीय सरकारले यी बाढी प्रभावित क्षेत्रका मा चाहिँ वडा तहमा चाहिँ केही राहत वितरण गरेको छ, तर ती राहत पर्याप्त छैनन्।
र कहिलेसम्म त राहत बाँड्ने भन्ने विषय पनि एउटा सवालको विषयवस्तु हुनसक्छ। र स्थानीय सरकारले यस क्षेत्रका बाढी पीडितलाई चाहिँ यहीँ पुनर्वास गर्ने, पुनर्वासको लागि चाहिँ पुनर्निर्माण गरिदिने एउटा बजेट पनि निकालेको छ र त्यो बजेट निकालिएको छ भनिरहेको छ, तर त्यो पुनर्निर्माण कहिलेदेखि सुरुवात हुने हो अत्तोपत्तो छैन। र केही सामाजिक संस्थाहरूले यहाँको घरलाई चाहिँ पुनर्निर्माण गर्ने प्रयास गरिरहेका छन्, जस्तै युवा सङ्घले यस क्षेत्रका केही घरहरू पुनर्निर्माण गरेको छ र पुनर्निर्माण भइसकेका ती घरहरूमा चाहिँ केही बस्न लायक छन्। अब यहाँ हामी पीडितहरूसँग कुराकानी गर्दैछौँ, करिब 9:40-8:40 समय बितिसकेको छ। एकजना दिदी हामीसँग हुनुहुन्छ, तपाईँ अलिक बिमारी हुनुहुन्छ क्या? हजुर, बिमारी छु। के भएको छ तपाईँलाई? मेरो त बिमारी एक हप्तादेखि पानीमा खेलाउँ, पानी हिँड्दा मेरो टाइफाइड भइसक्यो। भइसकेको चाहिँ इलाज कति गरेको छु, अहिलेसम्म निको भएको छैन। एक पैसा छैन गोजीमा, से बहिनीमा इलाज गर्नु। दिनरात रुएर बस्दैछु, खाना लागि 1-2 किलो चावल दिन्छ, त्यही खाएर बस्दैछु। कति दिनसम्म यतै खाएर बस्नु? घर पनि छैन, व्रत आएको थियो, पैसा नभएर व्रत पनि गर्न सकेको छैन। कहाँदेखि ल्याउनु, के गर्नु? बुढो पनि खुट्टा कटेर, टिना लिएर खुट्टा कटेर सुतिराखेको छ। तपाईँको श्रीमानको पनि घाइते हुनुहुन्छ अहिले, खुट्टा कटेर घाइते भएको छ। अब यति मेरो छोराछोरी छ, कहाँ छ, के छ, के लुगा पनि छैन। एउटा लुगा बाँटेर, पुरानो लुगा दिएको छ, त्यही लगाइराखेको छु। खानेकुराहरू चाहिँ कहाँ खाइरहनु भएको छ तपाईँहरू? त्यही त 2 किलोको चावल दिएको छ, त्यही खाइराखेको छु अहिले। 2 किलोमा चावल दिन्छ नापे नापे। उहाँहरू श्रीमती र श्रीमान दुवै उहाँ बिमारी हुनुहुन्छ र उहाँको श्रीमान चाहिँ जुन यो पुनर्निर्माण गर्दाखेरि लडेर खुट्टा काटिएको छ, उहाँहरूको दुवैजना थलिनु भएको छ यो समयमा। र खानालाई केही चामल छ, तर पकाउने कोही परिवारको अन्यजनहरू छैनन्, त्यसले गर्दाखेरि उहाँहरूलाई अलिकति भोकभोकी बस्नुपर्ने यो अवस्था छ। र अन्य परिवारको सदस्यहरू बाढीको कारणले बेपत्ता भएको उहाँले भनिरहनु भएको छ। कमसेकम यी सामाजिक संस्थाले दिएका यो पाल, यो झुलहरूले कमसेकम उहाँहरूलाई यो रात कटाउन केही सहजता होला, तर उहाँको जुन शारीरिक रूपमा अस्वस्थको कुराहरूलाई पनि हामी मध्यनजर गर्न चाहन्छौँ कि यो उहाँहरूको यो अस्वस्थलाई, उहाँको यो घाइते यो जोडीहरूलाई चाहिँ उहाँहरूको दुई परिवार छ, उहाँको उपचारको लागि केही सहयोग गर्न सक्छौँ कि भन्ने एउटा हामी यो जमर्क गर्नलाई यो हामी उहाँसँग कुराकानी गऱ्यौँ। र उहाँहरूको यो अवस्थाको स्वास्थ्य सुधार होस् हामी शुभकामना दिन चाहन्छौँ, हामीलाई उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र यस्तो अवस्था छ, र यता हामी उहाँकै घरको यता अन्य दृश्य देख्न चाहन्छौँ। र यस्तो अवस्था छ, र यहाँ के म्याट छन्, विभिन्न सङ्घ संस्थाले दिएका म्याट बाहेक केही म्याटहरू छन् यहाँ, जस्तै विभिन्न सङ्घ संस्थालाई दिएका सामग्रीहरू। र केही दिन अघि हामीले नै वाटर फिल्टर जो वितरण गरिएका थियौँ, कमसेकम यहाँ देख्न पाइयो, हामीले निकै गर्व महसुस भइरहेको छ। कमसेकम बाँडिएको यो वाटर फिल्टर प्रयोग भइरहेको छ, र यस्तो अवस्था छ। यस्तो अवस्थामा रात बिताउनु पर्ने बाढी पीडितको अवस्था छ, र पुनर्निर्माण गर्ने भनिरहेको छ स्थानीय सरकार। र हामी भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो यस क्षेत्रमा पुनर्निर्माण होस् र पुनर्वास यही स्थानमा गर्ने भनिएको छ, र यसलाई चाँडोभन्दा चाँडो यो कामलाई चाहिँ पुरा गरियोस् भन्ने हाम्रो पनि सम्बन्धित ती स्थानीय सरकारहरूलाई आग्रह गर्न चाहन्छौँ। म अहिले बुढी खोलाको यो किनारमा छु, जहाँ 10 नम्बर इटरीको 10 नम्बर वार्ड पर्छ, र यही खोला शुक्रबार मध्यरात 12 बजे यस क्षेत्रमा प्रवेश गर्यो, निकै विध्वंसम्म चायो। मान्छेहरूले कतिले त अत्तो पनि पाउन सकेनन् कि बाढी पस्यो भनेर, केही मुस्किलले अधिकांशले मुस्किलले ज्यान जोगाए, जो अशक्त थिए, जसले यो बाढी बस्तीमा पसेको थाहा पाएनन् उनीहरूले ज्यान गुमाए, र धेरैले आफ्नो भौतिक संरचनाहरू जोगाउन सकेनन्, कमसेकम ज्यान त जोगिएको छ भन्ने कुरा उहाँहरूलाई अझै पनि आभास छ। जति भत्किएका संरचनाहरूभित्र पुरिएका लत्ता कपडाहरू, महत्त्वपूर्ण सामानहरू, पैसा लगायत इत्यादि सामानहरू चाहिँ जोग गर्ने केही जोग भएका छन्,
तर ती सबै सामानहरू बगाएका पनि छन् कतिको अवस्थाहरूमा। र यो किनारमा हामी रहिरहँदाखेरि यहाँका बाढी पीडितहरूलाई यही किनारको अझै त्रास छ, फेरि पनि बाढी एक्कासी छिर्ने हो कि उर्लिने हो कि भन्ने डर त्रास अझै पनि छ। र यही किनारको केही छेउमै एउटा पाल छ, यहाँ टेन्ट टाँगिएको छ, एउटा एक परिवार यहाँ हामी देख्न सक्छौँ र उहाँ यसै किनार छेउमा रात बिताइराख्नु एउटा बाध्यता छ। म उहाँ यहाँका परिवारसँग कुराकानी गर्ने प्रयास गर्छु। यति नजिक हुनुहुन्छ यो किनारदेखि छेउमा, डर छैन तपाईँहरूलाई? कतिको डर लाग्छ? डर त अब धेरै लाग्छ नि, डर मानेर के गर्नु, अब घर त्यहीँ हुन्छ, बस्नु पऱ्यो आफ्नो के आफ्नो जग्गाको लागि त बस्नै पऱ्यो। अब सरकारले के गर्नुहुन्छ, हामी चाहिँ भनेको बजार हाट गर्न सजिलो हुन्छ, नजिकै छ बजार हाट गर्न, त्यही भएर यतै बसिरहेको छौँ। अहिलेसम्म त सरकारलाई भनेको घरहरू बनाउनेको लागि गरिदिनु, अब यहाँ टालीहरू राम्ररी लगाइदिनु, खोलामा व्यवस्था गरिदिनु भनिरहेको छौँ, अहिलेसम्म खै केही आएको छैन। त्यही बसेर छेउमा यसरी पाल टाँगेर यसरी सुतिरहनु भएको छ, जोखिम त छ नि त धेरै, यति जतिखेर पनि बाढी आउन सक्छ भन्ने एउटा त्रास त छ त? हजुर हुन्छ। के सुतिरहनु भएको छ, अब घर छैन कि के हो तपाईँहरू? हामीहरूको त घर छैन, घर पनि सब बगाएर लग्यो है, आफ्नो जिउ ज्यान बाहेक केही निकाल्न पाएन, भाँडा घर पनि जान गइन्छ है, भाँडा खोज्नलाई घर खोज्नलाई भन्छ भाँडा घरमा, बच्चा सानो छ हामी दिदिनौँ, डाइरेक्ट आउँछ फोहोरहरू गर्छ, हुँदैन रुम भाडा भन्छ, त्यही भेटिँदैन, त्यही पालमुनि बसिरहेछौँ हामीहरू। अब स्थानीय सरकारले यही क्षेत्रमा पुनर्निर्माण गर्नलाई चाहिँ पुनर्वास गर्ने भनिरहेको छ, पुनर्वासको लागि चाहिँ घर बनाइदिने भनिरहेको छ, तपाईँहरू यसै यसैमा बस्ने हो? हजुर हामी अब यस्तोमा बस्ने हो, तर राम्ररी के भन्छ खोलाको उयो राम्रो गरिदिनुहोस् है, खोलाको जाली साली लगाएर व्यवस्थामा राम्रो गरिदिनु होला भन्नलाई हामी गर्छौँ। उहाँको घर हामी देखाउने प्रयास गर्छौँ र यस्तो छ, कमसेकम यी सामाजिक संस्थाहरूले दिएका पाल कमसेकम प्रयोग भएका छन् र यसरी रात कटाउनु पर्ने अवस्था छ यहाँका पीडितहरूको अवस्था। मिडिया क्षेत्रलाई यहाँसम्म ल्याइदिनु भएको छ, यसमा अब सम्पूर्ण मिडिया क्षेत्रको एरिना टिभीको साथीहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र यहाँले भन्नुभए जस्तै यहाँ अहिले धेरै नै चुनौती छ, किनभने अब यो अविरल आएको बाढीले अब सबै एक किसिमले छिन्न भिन्न छन् जनताहरू, जति सरसामानहरू बगाए घर भत्किए त्यो त भइगयो, तर रहेको जुन सामानहरू जुन अब एकैचोटि निकाल्न सक्ने स्थिति छैन, बिस्तारै निकाल्ने स्थिति छ, त्यो निकालेको सामानहरू अहिले यहाँ चाहिँ के छ भने अब सुरक्षित हुन सकेको छैन, अब धेरै निकालेको सामानहरू पनि यहाँ हेराफेरि भइरहेको स्थिति छ। र त्यसले गर्दाखेरि त्यसमा के छ भने फेरि अब हामीले यसको संरक्षणको लागि अब टोलकै टोल समितिको तर्फबाट भाइहरूलाई सुरक्षाको लागि पनि अब टोली बनाएर यहाँ राखेका छौँ बिचमा क्याम्प गरेर, त्यो टोली ठिकसँग परिचालन भएको छ कि छैन भनेर म आफै पनि राति दुई तिनपल्ट यहाँ चाहिँ त्यसको चेकमा म घुम्ने गरेको छु। र यदि अब सुरक्षाको टोलीलाई पनि सहज छैन, किनभने यो बाढीको कारणले गर्दाखेरि जतासुकै तपाईँको अब सर्पहरू साँपहरू जतासुकै चाहिँ निस्किएको छ, अब त्यसले गर्दाखेरि त्यसलाई अब के हदसम्म अब अलिकति संरक्षण गर्न सकिन्छ कि भनेर यहाँ अब विषादीहरू दबाईहरू पनि रात दिन लगाएर यहाँनिर अब चाहिँ यो छर्ने कामहरू भइरहेको छ, त्यसमा अहिले म पनि त्यसैमा अहिले खटिरहेको स्थिति हो। र अब अर्को कुरो अब बाढीले जे क्षति गर्यो गर्यो, तर अब चाहिँ अहिलेसम्मको सहयोगको साँच्चै नै राहतको स्थितिमा भन्ने हो भने गैर संस्थाहरूले चाहिँ जुन किसिमले एउटा सहयोग गरिराख्नु भएको छ कि खाद्यान्नहरू यो लत्ता कपडा पकाउने हाँडाभाँडाहरूको जुन सहयोग गर्ने राख्नु भएको छ, यद्यपि हामीले सबै यहाँको पीडित जनतालाई त पुर्याउन सकेको छैनौँ, अब कोसिस त हाम्रो छ, जहाँसम्म सहयोगदाताहरूले पनि गरिराख्नु भएको छ, जहाँसम्म हामीले पनि सबै पीडित भएको जनतालाई चाहिँ नछुटोस् भन्ने यो बाढी पीडित
रात व्यवस्थापन समिति यहाँ बनेको छ, त्यो समिति अन्तर्गत हामीले कोसिस चाहिँ सक्दो गरिरहेछौँ। तर अब जहाँसम्म लाग्छ अब यतिले मात्रै पर्याप्त नहोला, किनभने यो बुढी गङ्गा जो छ, हामी यहाँ बसेको करिब अब 13-14 वर्ष भयो म बसेको पनि, यस्तो खालको बाढी चाहिँ हामीलाई थाहा थिएन। यो 81 अब 27 गते राति चाहिँ एकदम अविरल ठुलो पानीकै कारणले होला बाढी 81 ठुलो आयो, जनताले त्यसो हुँदाखेरि हतात भयो। अब यो अवस्थामा, यो अप्ठ्यारो अवस्थामा के सहज हुनलाई चाहिँ अब के कुरा छोटो हामीलाई अब यो सहजको लागि चाहिँ अब अहिले तत्कालीन अब यहाँबाट अन्तै बसोबास गर्ने पनि त्यति साह्रो उपयुक्त हामीले देखिरहेका छैनौँ। त्यसले गर्दाखेरि यो बास पुनर्व्यवस्थापन गर्नुको लागि सरकारको तर्फबाट चाहिँ केही राहतहरू, जस्तै जस्ता पाता टिन घर बनाउने, साधारण घर बनाउनेहरू समेत तुरुन्त सहयोग गरिदिएर बास बस्नुसम्म उपयुक्त टहराहरू बनाइदिएदेखि हुन्थ्यो भन्ने हामीलाई छ। र त्योभन्दा पनि विशेष गरिकन नेपाल सरकारमा हामीले सुनिरहेछौँ मिडियाद्वारा, किन विदेशी दात्री राष्ट्रहरूले पनि धेरै सहयोग गरिरहेछ, र त्यसमा भविष्यमा इटेरी उपमहानगरपालिकाको प्लानिङलाई छुने रिङ रोडको स्थापना गर्दै खोलाको छेउछेउबाट तटबन्धन राम्रोसँगले गरेर यदि त्यो रिङ रोडलाई समेत टच गर्ने गरी सरकारले नगरपालिकाले योजना ल्याइदिएदेखि हामी पनि अलिक संरक्षण हुने थियौँ भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। दर्शकबिन, हामीले 8 बजेदेखि 9:30 बजेसम्मको यो क्षेत्रमा इटेरीको 9 र 10 क्षेत्रमा निरीक्षण गऱ्यौँ। पीडितहरूको अवस्था मध्यरातमा कसरी उहाँहरू खानुहुन्छ, कसरी सुत्नुहुन्छ, कसरी रातको समय उहाँहरूले कटाउनुहुन्छ भन्ने विषयवस्तुमा दृश्यहरू र उहाँहरूसँग गरिएको कुराकानीहरूमा हामीले प्रस्तुत गऱ्यौँ। र यो मध्यरातमा हामीले यो देखाइरहँदा यहाँको पीडितहरूको गुनासो उस्तै छ। उहाँहरू भन्नुहुन्छ कि पुनर्वास जो स्थानीय सरकारले गरेको छ, पुनर्वासको लागि पुनर्निर्माणको एउटा अभियान स्थानीय सरकारले ल्याएको छ, त्यो हुनु ठिक छ, तर त्यसको लागि सबैभन्दा ठुलो कुरो बुढी खोलाका बाँध सबैभन्दा बाँधियोस् मजबुत रूपमा, ताकि भोलिका विभिन्न ठुल्ठुला बाढीले पनि त्यो बाँधलाई छेक भत्काउन नसकोस्, र यस क्षेत्रका पीडितहरूको त्यो माग छ। र अन्य कुरा यहाँको हेर्ने हो भने यस क्षेत्रमा अलिकति बढी चोरीको बिगबिकी भएको अवस्था पनि हामीले देख्न सक्यौँ, र यस कुरालाई चाहिँ हामी स्थानीय प्रशासनलाई हामी आग्रह गर्न चाहन्छौँ। यस क्षेत्रमा एउटा प्रहरी टोलीको एउटा स्थापना गरियोस्, ताकि यो बाढी प्रभावित क्षेत्रका व्यक्तिहरूको सरसामानहरू चाहिँ सुरक्षित रहोस् भन्ने उद्देश्यका साथ। र अन्य कुरा गर्ने हो भने यस क्षेत्रमा विभिन्न स्वास्थ्यका कुराहरू, जस्तै भाइरल ज्वरो लगायतका रोगको जोखिम पनि हामीले देख्न सक्यौँ। बालबच्चाहरू चाहिँ खुल्ला आकाशमा सुत्नुपर्ने एउटा बाध्यता, एउटा समस्या हामीले देखायौँ यहाँहरूलाई दृश्यमा, त्यो पनि अवस्था छ। र झुलहरूको पर्याप्त पुगिरहेको छैन यहाँ अझै पनि, र सर्पको बिगबिगी पनि छ यस क्षेत्रमा। र सर्पको बिगबिगीलाई केही नियन्त्रण गर्नको लागि चाहिँ यस क्षेत्रमा विषादीहरू चाहिँ प्रयोग हुनु आवश्यक छ, र यो विषादी प्रयोगलाई चाहिँ अलिकति बढी मात्रामा चाहिँ विषादी प्रयोग गरिनुपर्छ यस क्षेत्रमा हामी भन्न चाहन्छौँ। र पीडितहरूको अवस्था निकै कठिनाइ छ, र हामीले तपाईँलाई देखायौँ बुढी खोलाको बगर छेउमा पनि टेन्ट टाँगेर रात बिताउनु पर्ने एउटा बाध्यता छ, र तिनीहरूको लागि चाहिँ सबैभन्दा छिटो स्थानीय सरकारले त्यस क्षेत्रका पीडितहरूलाई चाहिँ अलिक केही सुरक्षित स्थानमा पुनर्वासको लागि चाहिँ पुनर्निर्माण सामग्रीहरू चाहिँ प्रदान गरियोस्, र उहाँहरू कमसेकम त्यो बुढी खोलाको आसपासमा बस्नु नपरोस्। र यही भनिरहेको छौँ आज यो 9 र 10 को यो बाढी प्रभावित क्षेत्रबाट, र मध्यरातबाट हामीले यो रिपोर्टिङ यहाँहरूमा प्रस्तुत गरिरहँदाखेरि धेरै दुःख छ, यहाँ धेरै समस्या छ, धेरै समस्याको बावजुद पनि उहाँहरू यो ठाउँमा रात बिताउनु पर्ने बाध्य छ, र निन्द्रा लाग्दैन, फेरि पनि त्यही बाढी आउने एउटा मानसिक एउटा त्रास उहाँहरूमा छ। र विभिन्न सामाजिक सङ्घ संस्थाहरूले दिएका, स्थानीय सरकारले राहतको स्वरूप दिएका सामग्रीहरूले जेनतेन जिन्दगी चलिरहेको छ यहाँका पीडितहरूको, र अझै राहत पर्याप्त छैन। र राहतको कुराकानी हामीले गर्ने हो भने राहतमा पनि केही राजनीति भएको यहाँका पीडितहरूले हामीले जानकारी दिनुभयो, र ती राहतमा पनि यो राजनीति हुनु कदापि हुनु न हुनुहुँदैन भन्ने हामी हाम्रो भनाइ पनि छ। र यो पीडितहरूको राहतमा
जस्तै विभिन्न सामाजिक संस्थाले दिएका राहतहरूलाई चाहिँ पारदर्शी रूपमा ती राहतहरू प्रयोग भएको देख्न हामी चाहन्छौँ, किनभने उहाँहरूले पनि ती राहतहरू खरिद गरेका हुनुहुन्छ र विभिन्न दाताहरूबाट सङ्कलित रकमबाट उठेका ती राहत सामग्रीहरू मूल्य हुन्छ ती चिजहरूका पनि, र ती चिजहरूको मूल्य यहाँका पीडितहरूले प्रयोग गरिदिँदाखेरि ती मूल्यवान हुन्छन्। र हामी यहाँका पीडितहरूलाई पनि यही आग्रह गर्न चाहन्छौँ, कमसेकम उहाँले दुःख गरेर जो गरेर ल्याएका राहत सामग्रीहरू प्रयोग भयोस्। विभिन्न यहाँ पीडितहरूको यो राहतमा पनि धेरै अप्ठ्यारो धेरै आरोप प्रत्यारोप पनि आउने गर्छन् र ती आरोप प्रत्यारोप देख्न नपरोस्, सही तथ्य रूपमा उहाँले प्रयोग भएको देख्न पाऊँ। र आजलाई यो प्रेरणा विशेष यति नै टुङ्ग्याउन चाहन्छु। हामी यस बाढी प्रभावित क्षेत्रमा निरन्तर रहेर यहाँको अवस्थाको विषयमा यहाँलाई जानकारी दिइरहनेछौँ। र आजलाई म कार्यक्रम प्रस्तुता मनोज भुजेल सँगसँगै क्यामेराम्यान विनय हमाललाई विशेष धन्यवाद दिँदै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।